Hello everyone, welcome to the online school. आज हामी युनिट 4 डिल गर्दैछौँ स्टुडेन्ट्स बुकको पेज नम्बर 22. आज हामी प्रिपोजिसन अफ डिरेक्सन पढ्नेवाला छौँ. What possible direction can you go in if you are भनेको छ है. खासमा यो प्रिपोजिसन भनेको के हो त? हामी नेपालीमा यसलाई नामयोगी भन्छौँ. नेपालीमा त तपाईहरुले सायदै पढिसक्नु भएको छ कक्षा 11 मा. अब दिशालाई जनाउनको लागि हामी कस्तो नामयोगीहरु प्रयोग गर्छौं त? अब नामयोगी भनेको चाहिँ माथि तल यसरी जुन जनाउने हुन्छ यसलाई नामयोगी भनिन्छ. इंग्लिशमा यसलाई प्रिपोजिसन भन्छ. प्रिपोजिसनहरु के हुन्? इन, एट, अन्डर, बिसाइड, बिहाइन्ड, एबोभ यस्ता चाहिँ प्रिपोजिसन हुन्छ. अब हामीलाई क्वेशन दिएको छ, व्हाट पोसिबल डाइरेक्सन कैन यु गिभ इफ यु आर? यदि तिमीहरु यस्तो ठाउँमा छौ भने तिमी कस्तो खालके प्रिपोजिसनहरु प्रयोग गर्छौ भनेको छ. 1 नम्बरमा इन अ स्ट्रीट भनेको छ है. तिमी सडकमा हुँदाखेरि कस्तो प्रिपोजिसन युज गर्छौ त भनेर हामीलाई क्वेशन सोधेको. अप द स्ट्रीट, डाउन द स्ट्रीट, along the street, across the street इत्यादि हामी प्रयोग गर्न सक्छौं जब हामी बाटोमा छौं. स्ट्रीट भनेको बाटो. त्यसै गरेर बाइ अ लो वाल भनेको छ. होचो पर्खालकोमा हामी के प्रयोग गर्न सक्छौं त? ओभर द वाल. त्यस्तै गरेर बाइ द वाल अनि अलोङ द वाल, अबोभ द वाल एन्ड सो अन. त्यस्तै गरेर 3 नम्बरमा छ बाइ अ बेड. बेड भनेको त अब हामीलाई थाहा छँदैछ. इन्टु द बेड, on the bed, under the bed, near the bed, out of the bed, etc. अब 4th नम्बरमा छ a fly on a wall. यो भनेको पर्खालमा बसेको झिंगा यदि छ भने. यसको लागि हामी लेख्न सक्छौं अप अ वाल, डाउन अ वाल, एक्रॉस अ वाल. यस्तै गरेर हामी लेख्न सक्छौं. तपाईहरुलाई मन लागेको अरु पनि लेख्न सक्नुहुन्छ. 5th नम्बरमा छ near a house, towards a house, up to a house, into a house. अब 6 नम्बरमा in a field, out of the field,
through the field across the field etc. अब 7th नम्बरमा छ standing near a tunnel. टनल भनेको चाहिँ के हो त? सुरुङ. हामी सुरुङलाई टनल भन्ने गर्दछौं. Near the tunnel across the tunnel into the tunnel etc. हामीलाई यो सबै पिक्चरमा दिइसकेको छ. अब now write appropriate preposition in the gap. यहाँ छ नि क्वेशन नम्बर 8 हो. त्यो चाहिँ तपाईहरु एकचोटी आफै नै ट्राई गर्नु होला. अब हामी fill in the blanks गर्छौं. सँग fill in the blanks छ. Now write appropriate prepositions in the gaps. Question number 1 मा when the bull began to run towards me, I jumped over the fence. Fence भनेको चाहिँ तार हो. Over the fence into the next field. अब question number 2 मा he took 2 books ... the shelf भनेको छ है. हामीले अब किताब कहाँबाट निकाल्छौं त? यहाँनेरि अहिले शब्दमा बाट आयो. बाट भनेको from हो है. अब हामी he took 2 books from the shelf. He put one of them on the table. हामी टेबल माथि राख्ने भएकोले गर्दाखेरि on लेख्छौं. On the table and the other one into the briefcase. Question number 3 मा she ran ... the corridor. यसमा हुन्छ along. And she ran along the corridor and down the stairs in the basement. Down भनिन्छ किनकि उसले चाहिँ stairs भनेको सिडी हो. basement चाहिँ तल भएकोले गर्दाखेरि she ran down into the basement हुन्छ. Question number 4 मा his bullet whistled past my ear, so I shot him right between the eyes. उसले चाहिँ मेरो कानमा आएर whistle बजाएकोले गर्दाखेरि मैले उसको कानको बीचमा हाने. अब 5 नम्बरमा he came to her and put his arms around the waist. ऊ आएर चाहिँ उनलाई अंगालो मार्यो भनेको है. 6 नम्बरमा the prisoner jumped out of the window. एउटा जेलमा बसेको कैदी चाहिँ झ्यालबाट हाम फाल्यो. ran along the street and jumped into a car that was waiting for him on the other side. अब 7 नम्बरमा looking through the microscope. माइक्रोस्कोपबाट हेर्दाखेरि she saw the 2 cells separate and move slowly away from each other. Question number 8 मा छ they could not get over the high wall, so they dug a tunnel under it. हुन्छ है. लास्ट को under हुन्छ. अब हामी एक्सरसाइज 4.2 मा जान्छौं.
त्यसमा look at 3 pictures below and say exactly where the road goes. हामीले चाहिँ यो पिक्चरमा हेरेर यो बाटो कहाँसम्म जान्छ यसलाई पत्ता लगाउनु पर्ने छ। क्वेशन नम्बर 2 मा exactly where the burglar went from the evidence of his footprint in the snow, यसको लागि हामीले दोस्रो पिक्चर हेर्नुपर्छ। त्यस 3 नम्बरमा exactly what the soldier has to do to complete the assault course, एउटा सोल्डरले चाहिँ एसल्ट कोर्स कम्प्लिट गर्नको लागि के गर्नुपर्छ हामीले यो पिक्चरमा हेरेर डिस्क्राइब गर्नुपर्छ। अब हामी 1 नम्बरबाट स्टार्ट गर्छौं। हामीले 1 नम्बरमा भनेको छ एक्ज्याक्टली वेयर द रोड गोस, बाटो चाहिँ कहाँसम्म जान्छ त हामीले यो पिक्चर हेरेर पत्ता लगाउनु पर्ने छ। अब हामी यसको डिस्क्रिप्सन प्याराग्राफमा लेख्छौं। सरी यो सर्ट क्वेशन रहेछ, हामीले यसलाई 1 सेन्टेन्स एन्सर दिन सक्छौं। अब यो बाटो चाहिँ कहाँ जान्छ त? द रोड goes into the valley across the mountain. यो बाटो चाहिँ सर हुँदै माउन्टेन तिर जान्छ। यसमा हामीले दुईटा प्रिपोजिसनहरु प्रयोग गर्यौं, एउटा इन्टु एउटा एक्रॉस। अब क्वेशन नम्बर 2 मा exactly where the blogger went from the evidence of his footpath in the snow, यसको लागि हामीले फिगर यो चाहिँ एउटा हिउँमा भएको देखाएको छ। ब्लगर भनेको चाहिँ चोर हो। पाइलातिर हामीले नियाल्दाखेरि चाहिँ यो चोर कतातिर भागेको छ हामीले त्यो उसको फुटप्रिन्ट्सलाई पत्ता लगाउनु पर्ने छ। द bloggers went The burglar went across the road and round the house. Then he gets inside the house through the window. After that, he went out between two trees. Then he went out of the compound of the house and across the road. यो चोर चाहिँ बाटोबाट हुँदै एउटा घर भित्र छिर्छ जुन चाहिँ उ झ्यालबाट छिर्छ। आफ्टर दैट ही वेन्ट आउट बिट्विन टू ट्रीज, दुईटा रुखहरूको माझबाट चाहिँ उ फेरि बाहिर निक्लिन्छ। देन ही वेन्ट आउट अफ द कम्पाउन्ड अफ द हाउस, त्यस पछाडि उ घरको कम्पाउन्डबाट निक्लेर फेरि अर्को बाटोतिर लाग्छ। यसमा कुन प्रिपोजिसन हामीले युज गरेको छौं त्यसलाई पत्ता लगाउनु काम चाहिँ तपाईहरुको। यसमा ट्राई गर्नुस्, यो एकदमै सजिलो छ। अब क्वेशन नम्बर 3 मा एक्ज्याक्टली व्हाट द सोल्डर हैज टु डू टु कम्प्लिट द एसल्ट कोर्स। यो एसल्ट कोर्स सकाउनको लागि चाहिँ एउटा सोल्डरले के गर्नुपर्छ हामीले यसलाई थर्ड फिगरमा हेर्नु पर्ने हुन्छ। सुरुमा हेर्नुस् त उभिरहेछ, उसको अगाडि रुख छ
एरोले माथितिर पोइन्ट गरिरहेछ। यसको मतलब उसले चाहिँ रुखमा चढ्नु पर्ने हुन्छ अनि एउटा लामो लाइन छ नि त्यसमा चाहिँ उसले झुन्डिँदै अर्को रुखसम्म पुग्नु पर्ने। हामीले अब यसैलाई नै डिस्क्राइब गरेर लेख्नु पर्नेछ। अब हामी लेख्छौँ यसलाई द soldier has to climb up the tree, hang along the rope, then climb down the tree. उसले सुरुमा रुख चढ्यो, त्यस पछाडि डोरीको मद्दतले एउटा रुखबाट अर्कोमा गयो, त्यस पछाडि फेरि अर्को रुखबाट ऊ तलतिर झर्दैछ। Then he jumps over the wall. CRAWL crawl भनेको चाहिँ घिस्रिनु हो। यहाँनिर ऊ घिस्रिँदै गरेको पिक्चर देखाइरहेछ। Crawl through a hole of the fence. Fence भनेको चाहिँ तार हो। उसले तारको दुलोबाट अथवा ग्यापबाट चाहिँ घिस्रिँदै पार गर्दैछ। त्यस पछाडि he climbs up a wall, went up a ladder. Ladder भनेको सिडी। Pass through the tunnel and cross the river. अब हेर्नुस् यहाँनिर सुरुदेखि the soldier has to climb up the tree. सोल्डरले चाहिँ रुख चढ्छ, ऊ डोरीमा झुन्डिँदै अर्को रुखसम्म आउँछ, त्यस पछाडि त्यो अर्को रुखबाट तल झर्छ, त्यस पछाडि फेरि ऊ एउटा वालमा चढ्छ, वालबाट झरिसकेपछि घिस्रिँदै तारको दुलोबाट पार गर्छ। त्यस पछाडि ऊ एउटा सिडी चढेर माथि जान्छ, माथिबाट झरेपछि उसले एउटा सुरुङ देख्छ, सुरुङबाट फेरि ऊ क्रस गरेर रिभरतर्फ जान्छ। हामीलाई यही बताएको छ। इन द सेम वे यहाँ हामीले हैज टु युज गरेकोले गर्दाखेरि पछाडि जुन एक्सन भएको छ नि, जस्तै जम्प, क्लाइम्ब, यसमा पछाडि एस थपेको छैनौँ किनकि हामीले हैज टु युज गरेको छौँ। यदि हैज टु युज गरेको थिएनौँ भने हामीले जम्प्स, क्लाइम्ब्स, पासेस हो यस्तो युज गर्थ्यौँ। त्यही भएर यहाँ हैज टु भएकोले गर्दाखेरि गर्न मिल्दैन। अब हामी एक्सरसाइज 4.3 मा जान्छौँ। एक्सरसाइज 4.3 मा हाउ डु यु डु इट भनेको छ। तिमी कसरी गर्छौ त? Example, you have got a coconut, a screwdriver and a cup. How do you get milk out भनेको छ। तिमीसँग एउटा कोकोनट भनेको नरिवल छ, त्यसको साथै एउटा स्क्रुड्राइभर र कप छ। त्यसबाट चाहिँ अब हामीले त्यो भित्र रहेको नरिवलको पानी हामीले कसरी निकाल्ने त भनेर हामीलाई क्वेसन सोधेको छ। यसको लागि एन्सर छ फर्स्ट यु पुश द स्क्रुड्राइभर इन्टु द इन्ड अफ द कोकोनट। त्यो कोकोनटको अन्तिम भागतिर स्क्रुड्राइभरलाई ठेल्ने एन्ड मेक 2 होल्स। त्यसमा 2टा दुलो बनाउने। देन पोर द मिल्क आउट अफ द कोकोनट थ्रु 1 होल इन्टु द कप। त्यसको कुनै एउटा दुलोबाट चाहिँ त्यो दुलोको मुखलाई कपमा राख्ने अनि त्यहाँनिरबाट त्यसको पानी निक्लिन्छ भनेको छ।
in the same way, say how to do these things. Be as precise as possible. त्यसै गरेर हामीलाई यहाँनिर पोइन्ट वाइज टपिक दिएको छ, त्यसमा उनले दिएको क्वेसन अनुसार हामीले चाहिँ के युज गरेर त्यसको रिजल्ट निकाल्न सक्छौँ, हामीले त्यसको फाइन्ड आउट गर्नुपर्ने छ। क्वेसन नम्बर 1 मा छ, यु हेभ गट अ रोप एन्ड अ रक, हाउ डु यु एङ्कर अ बोट। हामीसँग एउटा रस्सी छ भनेको डोरी छ अनि एउटा ढुङ्गा छ। अब हामीले त्यो ढुङ्गालाई कसरी अड्काउने त, यसको बारेमा हामीले अब यहाँ माथि एक्जाम्पलमा दिए जसरी नै लेख्नु पर्ने छ। एक्जाम्पलमा यु को प्रयोग भएकाले हामी पनि यसलाई लेख्दाखेरि यु नै लेख्छौँ। फर्स्टमा अब हामी 1 नम्बरको गर्दैछौँ। फर्स्ट यु टाई द boat with one side of the rope and you get off the boats. Then you tie a rock with another side of the rope to put it there. अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ हामीले डोरीको एउटा टुप्पोले चाहिँ हामीले बोटलाई बाँध्छौँ अनि and you get off the boat, then you tie a rock with the other side. डोरीको अर्को साइडले चाहिँ हामी ढुङ्गालाई बाँध्छौँ अनि त्यो दुईटालाई त्यसरी नै त्यहाँ अड्काउँछौँ। क्वेसन नम्बर 2 मा, you have got a matchbox, 2 needles, a candle and a knife. How do you make a model car? हामीलाई एउटा सलाई अनि दुईटा सियो, एउटा क्यान्डल र एउटा छुरी दिएको छ। हामीले यसको प्रयोग गरेर चाहिँ मोडल कार बनाउनु पर्ने छ। अब हामीले यसलाई कसरी बनाउने त? फर्स्ट of all, you cut candle in 4 round pieces and stitch it with the box with the help of needles. You should stitch candles in 4 corner of matchbox. Now your model car is ready to play. अब क्वेसन नम्बर 3 मा, you have got a rope, a seat and a pencil. How do you make a tent? हामीसँग चाहिँ एउटा डोरी छ अनि
एउटा सिट भनेको पेपर अनि पेन्सिल 6वटा पेन्सिल छ। यसको प्रयोगले हामीले एउटा टेन्ट बनाउनु पर्नेछ। हामीले यसको लागि चाहिँ 2टा लामो पेन्सिल लिने अनि 2टा पेन्सिललाई चाहिँ 4 टुक्रामा बनाउने है। अनि त्योबाट स्ट्रेट लाइन हुन्छ। अनि जुन हामीसँग पेपर छ त्यसको अन्त्यमा चाहिँ डोरीले बाँध्ने अनि त्यो सँगसँगै पेन्सिल पनि राख्ने। यसरी तपाईको स्याम्पल टेन्ट बन्छ। यो तपाईको एक्जामको लागि त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तपाईले प्र्याक्टिस गर्नुहोस् भनेर दिएको हो। अब 4 र 5 तपाईले हेर्नु होला, यो तपाई कसरी गर्न सक्नुहुन्छ एकचोटी आफूले कोसिस गर्नु होला। अब हामी एक्सरसाइज युनिट 4.4 चाहिँ हामी अर्को युनिटमा गर्छौं। यो युनिट 4 डिरेक्सन छ नि, यो तपाईको लागि इम्पोर्टेन्ट छ है। यसमा हामीले प्रिपोजिसन कहाँ राख्ने, कसरी राख्ने भन्ने बारेमा सिक्छौं। तपाईहरुलाई एक्जामको लागि पनि यो इम्पोर्टेन्ट छ। तर यो एक्सरसाइज नम्बर 4.3 को जुन वेमा दिएको छ यो चाहिँ तपाईले आफ्नो प्र्याक्टिसको लागि हो। कहाँनेरि के युज गर्ने भनेर तपाईलाई प्र्याक्टिस होस्, सजिलो होस् भनेर दिएको हो। अब मैले 3 नम्बरको कसरी गर्ने भनेर त भनिसके। अब 4 र 5 चाहिँ तपाईले आफै ट्राई गर्नुहोस्। अप्ठ्यारो लाग्यो भने हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। हामी तपाईहरुको सहयोगको लागि तयार छौं। अब हामी अर्को भिडियोमा चाहिँ युनिट 4 गर्छौं। त्यतिन्जेलसम्मको लागि कान्छा युनिट 4 को एक्सरसाइज 4.4 हामी नेक्स्ट भिडियोमा गर्छौं। थ्यांक यू एभ्रीवन।